G20 देश विभागका प्रमुख संयोजक हुँ र हजुरहरूलाई फेरि पनि एकचोटि जनाउन चाहन्छु G20 अहिले हालैमा इन्डियाले होस्ट गरिराखेको छ र यसको कोअर्डिनेटर चाहिँ हाम्रो अति आदरणीय हाम्रै ठाउँको छोरो श्री हर्षवर्धन श्रृङ्खला हुनुहुन्छ। यो हाम्रो लागि सबैभन्दा ठुलो गर्वको कुरा हो। एकचोटि फेरि पनि हजुरहरूले ताली बजाएर उहाँलाई आशीर्वाद अनि हाम्रो न्यानो विशेष बेस्ट विशेषहरू दिनुहुन्छ भन्ने आशा साँचेको छु। र यसैमा उहाँ यसअघि उनी भारतका विदेश सचिव पनि रहिसकेका छन्। उहाँको जुन आइएफएसको जर्नी पनि उहाँले गरिसक्नु भएको छ र पक्कै पनि उहाँ हाम्रो ठाउँको लागि ध्रुव तारा हुनुहुन्छ। सन् 1984 युपिएससीद्वारा आयोजित लोक सेवा परीक्षामा 15 स्थानमा आएपछि उनी भारतीय विदेश सेवाका नियुक्त भए। आफ्नो 4 दशकको कूटनैतिक पेसामा उनले संयुक्त राज्य अमेरिका र थाइल्यान्डमा भारतको दूतका रूपमा अनि बङ्गलादेशमा उच्च आयुक्तको रूपमा आफ्नो कार्यभार सम्हाले। उनको कार्यकालका उपलब्धिहरूमा भारत बङ्गलादेशको सम्बन्धमा सोनाली अध्यायमा उनको प्रमुख भूमिका एउटा हो। उनी भारत बङ्गलादेश माझ जमिन सीमाङ्कन सम्झौतामा अन्तिम रूप दिन गठन गरिएको भारत बङ्गलादेश संयुक्त सीमा कार्यालयमा समूहका उपाध्यक्ष थिए। उनले ह्युस्टनमा भव्य हाउडी मोदी कार्यक्रमको आयोजना गरे जहाँ प्रधानमन्त्री नरेन्द्र मोदी अनि राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त रूपमा 5,000 मानिसहरूलाई सम्बोधन गरे। उनको वृहत रूपले विभिन्न संस्था समान विचारधाराका समूह मण्डली विश्वविद्यालय र वाणिज्य संगठनहरूलाई भारत र विदेशमा सम्बोधन गर्ने काम गरेका छन्। उनले विश्वका प्रमुख प्रकाशकहरूसँगका लागि व्यापक रूपले लेख्ने काम गरेका छन्। उनी जुन विषयमाथि उनले कोलम्बिया विश्वविद्यालयमा अध्ययन गरिसकेका छन् उनलाई सिक्किमका आइसिएफएआई विश्वविद्यालयले ओनरिस पर्सन नाम विद्या वरिधि सम्मानले पनि सम्मान गरिसकेका छन्। भारत र विदेशका यात्रा बाहेक उनले नियमित भ्रमण गरेर अनि परिवार र नजिकका साथीहरूसँग भेटेर आफ्नो जन्मथलो दार्जिलिङ र यहाँका मानिसहरूको हर सम्भव उन्नति गर्न सकिन्छ। यसै कारण उनले दार्जिलिङ वेलफेयर सोसाइटीको स्थापना गरे जसको उद्देश्य युवा नारी र वृद्धहरूलाई ध्यानमा राखेर दार्जिलिङका विभिन्न समुदायलाई सहायता पुर्याउनु हो। यसका पहलहरूमध्ये दार्जिलिङ वेलफेयर सोसाइटीले सफाई र युवाहरूको प्रतिभा विकासका लागि अवसर प्रदान गर्ने अनि हिस्सेदारी र साझेदारसँग रोजगारको अवसर सृजना गर्न योजना राख्छ। दार्जिलिङ वेलफेयर सोसाइटीले दार्जिलिङ र उत्तर बङ्गालका गैर सरकारी संस्था र लोक समाज संस्थाहरूलाई आफूसँग जोडिने निमन्त्रणा गर्छ र लोक सेवाका लागि प्रेरित युवाहरूलाई स्वयं सेवाका लागि आग्रह गर्छ। सिक्किम विश्वविद्यालयकी प्राध्यापक दीपमाला रोकाले हर्षवर्धन सिंहलाका जीवन र पेसालाई रेखाङ्कन गर्दै नट एन एक्सिडेन्टल राइज किताब प्रोत्साहनमूलक र प्रेरणादायी ढाँचामा लेखिएको छ। यो किताब युवाहरूका लागि विशेष रूपले सम्बन्धित छ। यो किताब अङ्ग्रेजी हिन्दी बङ्गाली र नेपाली भाषामा उपलब्ध छ र हजुरहरूलाई फेरि पनि एकचोटि भन्न चाहन्छु जुन यो नट एन एक्सिडेन्टल राइज बुक हालैमा उहाँको लन्च भएको छ। जुन बुक मलाई गर्व लाग्छ भन्नलाई कि यसको नेपालीमा ट्रान्सलेट चाहिँ म स्वयंले गरेकी हुँ र हजुरहरूले पक्कै पनि यो किताबलाई किनेर पढिदिनुहुन्छ र हाम्रै क्षेत्रको यति ध्रुव ताराको हामीले कसरी उहाँको जीवनबारे र स्पेसली हामी युथहरूले किनकि हामी भन्छौँ दार्जिलिङ या फिर हामी यो जति पनि पहाडी इलाकामा बस्ने हामी युवावर्गहरू छौँ हामीलाई लाग्छ युपिएससी जस्ता इन्डियाको टफ इक्जामलाई हामीले क्र्याक गर्न हाम्रो लेखिएकै छैन हाम्रो लागि बनिएकै होइन भन्छौँ तर यी हाम्रै ठाउँबाट धेरै पहिला नै 15 र्याङ्कमा आउनु युपिएससीको जुन प्याटर्न छ। अनि यो आजको कार्यक्रमको बारेमा के कस्तो थियो के गर्नुभयो है यो बताइदिनुहोस्। यहाँ आज चाहिँ यो दार्जिलिङ वेलफेयर सोसाइटीको जेनरल सेक्रेटरी हो अनि उहाँ हाम्रो यो संस्थाको प्रेसिडेन्ट चाहिँ हुनुहुन्छ हर्षवर्धन श्रृङ्खला जो चाहिँ अहिले G20 को चिफ कोअर्डिनेटर हुनुहुन्छ तर उहाँको स्वास्थ्य
अस्वस्थ भएर चाहिँ फिभरहरू आएर चाहिँ उहाँ चाहिँ सिलगढीसम्म चाहिँ आउनुभएको थियो तर उहाँ फर्केर फेरि दिल्ली जानुहुन्थ्यो उहाँ चाहिँ प्रेजेन्ट हुनु भएन अनि यो एउटा चाहिँ सोसियल प्रोग्राम थियो च्यारिटेबल प्रोग्राम जहाँ चाहिँ हामीले अब धेरै फ्यामिलीजहरूलाई 40 फ्यामिलीहरूलाई ड्राई रासन अनि 20 फ्यामिलीलाई यो ब्ल्याङ्केट्सहरू अनि स्ट्रेचर अन्त एउटा स्विङ मिसिन हो त्यस्तो कार्यक्रम गरेको छौँ पहिला पनि हामीले अप्रेल महिनामा यस्तो धेरै कम्प्युटर ट्याब्लेट्सहरू पारिसकेको छौँ अनि एउटा अल्सो हामीले ड्राइभर दाजुभाइहरूको ट्याक्सी ड्राइभर दाजुभाइहरूको लागि एउटा इन्सुरेन्स स्किम गरेको छौँ जहाँ चाहिँ हामीले यो 1 लागि उहाँहरूलाई लाइफ इन्सुरेन्सको कभर छ जो चाहिँ अब इन केस अफ डेथ ड्युरिङ एक्सिडेन्ट वाइल ड्राइभिङ अर कार उहाँहरूले चाहिँ 5 चाहिँ कम्पन्सेसन उहाँको नमिनी पाउँदैछ अनि सोसाइटीले तिर्छ अन्त उहाँ रिन्यू गर्दा चाहिँ उहाँहरूले 500 दिएर आफ्टर 1 रिन्यू गर्न सक्नुहुन्छ अनि यसमा एक्सिडेन्ट भयो भने चाहिँ अप टु 1 कभर पनि छ अनि यो यस्तो खालको कार्यक्रमहरू केही रहेको छ तपाईँको फ्युचरमा हजुर अब फ्युचरमा त यो त सुरुवात मात्रै हो धेरै ठुलो ठुलो कार्यक्रमहरू गर्नु चाहिँ अब बाँकी नै छ अन्त हामी वी होप टु डु आयो बिगर प्रोग्राम अब सुरुवात सुन्नुभएको थियो आज हर्षवर्धन सर यहाँ उपस्थित हुनुहुन्छ है तर उहाँ उपस्थित हुनुहुन्न है के कारण उहाँको सिलगढीमा एउटा प्रोग्राम त भइसकेको थियो तर उहाँको यो फिभर र थ्रोट एक भएर चाहिँ डक्टरले चाहिँ कम्प्लिट रेस्ट उहाँलाई चाहिँ एकदमै अब यो G20 उहाँ चाहिँ चिफ कोअर्डिनेटर र 10 उहाँले चाहिँ 200 सेमिनारहरू गरिसक्नुहुन्छ नि त एकदमै बेसी स्ट्रेस भएर चाहिँ उहाँलाई चाहिँ 1 लागि चाहिँ रेस्ट भनेर चाहिँ फेरि उहाँ दिल्ली फर्किनु भयो अनि यो प्रोग्राम चाहिँ उहाँ बिना नै हामीलाई गर्न यो आजको जुन कार्यक्रम छ नि है यो को संस्था मिलेर गरेको यहाँ उहाँ गुरु जरुवाङ्लो पिपल्स एसोसिएसन अर्गनाइजेसनको यहाँ प्रेसिडेन्ट हुनुहुन्छ अन्त यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर वाङदी हो अनि उहाँ चाहिँ मिस्टर डुप्पा हुनुहुन्छ उहाँले भन्नुहुन्छ सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आज अनि होमजोरुङ्लो पिपल्स अर्गनाइजेसनको म प्रेसिडेन्ट यहाँ जुन चाहिँ आज कार्यक्रम भयो यो 30 आज जुनको दिन हिजोसम्म हिजो बिहान मात्रै हामीलाई खबर धेरै पहिलादेखि नै तयारी भएको थियो तर आजको दिन हामीले होमजोरुङ्लो पिपल्स अर्गनाइजेसनले श्रीमान हर्षवर्धन श्रृङ्गलाज्यूलाई आज हामी सम्बर्धना पनि गर्नेवाला थियौँ र आज हाम्रो उहाँको सम्बर्धनाको सबै कुरो तयारी भएको थियो तर आज उहाँले जुन चाहिँ कार्यक्रम गर्नुभयो दार्जिलिङ वेलफेयर सोसाइटीका सम्पूर्ण टिम यहाँ हैदराबादका टिम यहाँ सिलगढीका लिभिङ अफ आर्ट्सका पनि आर्ट्स अफ लिभिङ डन आउनुभएका थिए सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामी घुमजोङ पिपल्स अर्गनाइजेसनद्वारा उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ उहाँ यो कार्यक्रम चाहिँ उहाँकै थियो यसमा सहयोगी चाहिँ हामी सहयोग उहाँलाई एकदम पूर्ण रूपमा हामीले सहयोग गऱ्यौँ र सहयोग गर्दाखेरि हामीलाई धेरै यहाँ संस्थाहरूले विशेष गरेर यहाँ म एउटै नाम दिन चाहन्छु दुईजनाको माने कितु जुन चाहिँ घुममा हुनुहुन्छ उहाँहरू उहाँहरूले यो साउन्ड सिस्टम उहाँहरूले जति पनि यो चियापानीको बन्दोबस्त आज उहाँहरूले गरिदिनु भयो यसको निम्ति हामी घुमजोरुङ्लो पिपल्स अर्गनाइजेसन माने कितु दार्जिलिङ सोसियल वेलफेयर श्रीमान हर्षवर्धनज्यूलाई एकपल्ट प्रेसमै हामी ताली मारेर उहाँलाई धन्यवाद दिन्छौँ किनभने उहाँ जस्तो व्यक्तित्व दार्जिलिङको ध्रुवतारा हुनुहुन्छ र उहाँलाई हामी यो सम्बर्धनलाई फेरि आगामी हामी केही दिनमा उहाँलाई बोलाएर हामी घुम क्षेत्रमै हामी घुमजोरुङ्लो पिपल्स अर्गनाइजेसन साथसाथै विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी उहाँलाई सम्बर्धना चाहिँ उहाँलाई न्याय ठाउँमा नै सार्वजनिक भावना कुनै पनि सार्वजनिक भावना हामी दिने भएका छौँ यसर्थ आजको कार्यक्रम एकदमै सफलीभूत भयो यसरी च्यानलहरू पनि आएर हामीलाई पुरा सहयोग गर्नुभयो विशेष गरेर उहाँका टिमहरूलाई आज जुन चाहिँ बेनिफिसियरी थियो
धेरै धेरै यहाँ विपन्न परिवारहरूलाई एकदमै राम्रो राम्रो यो कानको त्यो हेयरिङ पनि दिनुभयो, मेसिनहरूको दिनुभयो, उहाँहरूको निम्ति हामी एकदमै घुमझोरमुलको पिपल्स अर्गनाइजेसनले चाहिँ सम्पूर्ण दार्जिलिङ पहाडमा हर्षवर्धन श्रृङ्गला सर जस्ता व्यक्तिहरू दार्जिलिङ पहाडमा जन्मेका छन् उहाँको स्वास्थ्य चाँडै सुस्वस्थ भएर जाओस्, एकदमै स्वास्थ्य लाभ गरोस्, उहाँलाई उहाँसँग फेरि हामी चाँडै नै भेटेर उहाँकै हातमा हामी सम्बर्द्धना पत्र हामी दिनेछौँ भन्दै उहाँको टिमलाई सोसियल वेलफेयरलाई चाहिँ विशेष गरेर हाम्रो डिक्सन वाङ्गजीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा सरकारी स्कुलमा 1910 बने स्कुलमा 2023 एउटा कम्प्युटर दियो, कम्प्युटर दिएर त्यो आज हुने खाने होइन हुँदा खाने नानीहरूले पनि शिक्षा लिए लिइरहेको छ। हामी शिक्षक शिक्षिका घुमबुवाल पालिका प्राथमिक पाठशालाको पक्षबाट पनि स्कुल पक्षबाट पनि उहाँलाई व्यक्तिगत रूपमा आज उहाँलाई म धन्यवाद दिइरहेको छु। एकपल्ट हाम्रो सङ्घर्ष त्यसरी उहाँहरू जस्तो व्यक्तित्वले आज यो पहाडलाई नै एउटा नयाँ मुहान ल्याएर आउनेछ भन्दै आगामी दिनमा फेरि तपाईँहरूसँग हामी भेट्नेछौँ भने उहाँहरूलाई म हात जोड दुई हात जोड एकदमै धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हामी श्री हर्षवर्धन सरजीलाई यही घुममै बोलाएर एउटा कार्यक्रम गर्नेछौँ भन्ने बाचा राख्दै आजलाई यो हाम्रो संयुक्त रूपमा प्रेस भेला हामी एकदमै